सो जय नेपाल फ्रेन्ड्स, आज हामी दोहोरो लेखा प्रणालीको बारेमा पढ्छौँ। हामी अकाउन्टिङ पढ्ने विद्यार्थीहरूलाई, कमर्स लिएर पढ्ने साथीहरूलाई, बिबिए एमबिए बिबिएस एमबिएस गरेका साथीहरूलाई चाहिँ यो सब्जेक्ट यो टपिक बिल्कुलै नयाँ होइन। यसमा हामी धेरै समय खर्च नगरेर सिधै हामी टपिकमा जान्छौँ। दोहोरो लेखा प्रणाली भनेको के हो भनेर म पहिले क्वेसन बनाउँछु। आज चाहिँ एकदमै फास्टमा दोहोरो लेखा प्रणालीको अर्थ परिभाषा कसरी लेख्ने, 5 मार्क्समा आयो भने यसको विशेषता कसरी लेख्ने, यसको फाइदा के हो, यसको बेफाइदा के हो भनेर चाहिँ हामी सिम्पल कन्सेप्ट पढ्छौँ है त। सो हामी पहिले अर्थ र परिभाषाबाट सुरु गरौँ। ओके, सो लेट्स गेट स्टार्टेड। सो मैले चाहिँ दोहोरो लेखा प्रणाली भनेको के हो भनेर सुरु गरेँ। दोहोरो लेखा प्रणाली दोहोरो लेखा प्रणाली भनेको के हो? अकाउन्टिङमा चाहिँ यो अकाउन्टिङ टपिकमा चाहिँ यो करिब सबै ब्याङ्कहरूमा, ब्याङ्क तथा वित्तीय संस्थाको सिलेबसमा राखिदिएको छ। त्यसै गरी लेखा निजामतीतर्फ पनि लेखातिर तयारी गर्ने साथीहरूको सिलेबसमा पनि हुन्छ। सम्भवतः सबै सेक्टरमा जहाँ हिसाब किताब राख्नुपर्ने हुन्छ, व्यवस्थित वैज्ञानिक तरिकाले त्यहाँ चाहिँ लेखा राखिन्छ र लेखाको सबैभन्दा पहिले प्रारम्भिक चरणकै टपिकको रूपमा हामी दोहोरो लेखा प्रणाली हामी पढ्छौँ। सो दोहोरो लेखा प्रणाली भनेको के होला त? दोहोरो लेखा प्रणाली भनेको के होला त? वाट इज दोहोरो लेखा प्रणाली? सो दोहोरो लेखा प्रणाली भनेको चाहिँ हरेक आर्थिक कारोबारहरूको, मलाई चाहिँ तपाईँहरूलाई बुझाउन आवश्यक छैन, सिधै म परिभाषातिर जान्छु, तर पनि म थोरै। दोहोरो लेखा प्रणाली भनेको के हो भन्दा हरेक आर्थिक कारोबारहरूको डेबिट र क्रेडिट बराबरी प्रभाव पर्ने गरी राखिने लेखाको प्रणाली। ठिक छ? सो लेखिहालौँ। मिलेन? मिलाइदिउँ न त ल। सुरु गरौँ ल। दोहोरो लेखा प्रणाली भनेको के हो त? यहाँ लेखौँ, प्रत्येक आर्थिक कारोबारको के भइरहेछ? ओके, प्रत्येक आर्थिक कारोबारको द्विपक्षीय डिआर र सिआर बराबरी प्रभाव पार्ने लेखाको आधुनिक वैज्ञानिक व्यवस्थित प्रणालीलाई लेखाका दोहोरो लेखा प्रणालीलाई हामी के भन्छौँ त? दोहोरो लेखा प्रणाली भन्छौँ। दोहोरो लेखा प्रणाली। अब 5 मार्क्समा यदि सोधेको छ भने दोहोरो लेखा प्रणाली भनिन्छ। अब 5 मार्क्समा सोध्यो भने हामी कति नै डिआर र सिआरलाई हामी एक्सप्लेन गरिराख्ने त? एट्र्याक्टिभ हुनलाई अथवा अझ तथ्य एड गर्नलाई हामी के लेख्न सक्छौँ त? दोहोरो लेखा प्रणालीलाई हामी के को रूपमा प्रस्तुत गर्छौँ त? एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज हुन्छ भन्ने सिद्धान्तमा आधारित छ भनेर हामी अर्को पोइन्ट लेख्न सक्छौँ। सो यहाँ चाहिँ हामी कसरी लेख्ने भन्दा दोहोरो लेखा प्रणालीलाई यो हरेक आर्थिक कारोबारको एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज हुनुपर्छ। भन्ने सिद्धान्तमा आधारित रहेको छ। यो पहिलो पोइन्ट भयो। ठिक छ? अब यतिले पनि पुगेन, 5 मार्क्समा सोधेको छ, यतिले पुग्दै पुगेन। अब चाहिँ यो
कोद्वारा प्रतिपादित भएको हो र कहिले प्रतिपादित भएको भन्ने कुरा थोरै अवधारणा पनि लेख्दिउँ एउटा पोइन्ट। सो यसलाई कसरी लेख्ने भन्दा सन् 1494 मा के रे सन् 1494 मा लुका दी पेसियोलीले के रे नाम लुका दी पेसियोलीले आफ्ना पुस्तक समाधि अर्थमेटिकाबाट चाहिँ दोहोरो लेखा प्रणालीलाई चाहिँ सार्वजनिक गरेको थियो। दोहोरो लेखा प्रणाली सार्वजनिक गरेका थिए के रे सार्वजनिक गरेका थिए। ठीक छ। अब 5 मार्क्समा सोधेको छ भने 3 मार्क्समा सोधेको छ भने हामी यति लेख्न सक्छौँ, तर 5 मार्क्समा सोधेको छ भने अल गुड ओके 5 मार्क्समा सोधेको छ भने हामी अझै पोइन्ट थप्नुपर्ने हुन्छ। अब अझै पोइन्ट हामी के थप्ने त भनेपछि नेपालको लेखा प्रणालीमा चाहिँ दोहोरो लेखा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो, कहिलेदेखि अवलम्बन गर्न थालिएको भन्ने कुरा पनि हामी एड गर्न सक्छौँ। सो यसलाई कसरी लेख्ने भन्दा दोहोरो लेखा प्रणालीलाई यसरी लेखौँ हामी दोहोरो लेखा प्रणालीलाई नेपालको लेखा प्रणालीमा कहिलेदेखि त 2018 चैत्र 2 गतेबाट 2018 चैत्र 2 गतेबाट चाहिँ 2 गतेबाट प्रयोगमा ल्याइएको ठीक छ। अब यति लेखिसकेपछि चाहिँ अब 5 मार्क्समा हामी यति पनि फुलफिल मान्दैनौँ। 5 मार्क्समा चाहिँ यतिले पनि पुग्दैन 5 मार्क्स, किनभने 5 मार्क्सको प्रावधान चाहिँ के छ भन्दा लोकसेवाको प्रावधान चाहिँ के छ भन्दा मार्क्स दिने यतापट्टिबाट हाम्रो यो मार्जिन राइट साइडको मार्जिन लेफ्ट साइडको मार्जिन र राइट साइडको मार्जिन छोडिसकेर पनि हाम्रो यो कुनादेखि त्यो कुनासम्म चाहिँ जम्मा 6वटा औसतमा चाहिँ 6वटा शब्द हुनुपर्छ र 3वटा लाइनको चाहिँ 1 मार्क्स गणना गरिन्छ। अब हामी 5 मार्क्समा लेख्यो भने त यतिले पुग्दैन। त्यसैले तपाईँ चाहिँ कसरी बुझ्नु होला भने 1 मार्क्सको लेख्नु छ भने 6वटा औसतमा अक्षर अट्नुपर्छ र 3वटा लाइन कमसेकम हुनुपर्छ। अब कानुनको प्रावधान के रहेको छ भन्ने कुरा हामी एड गर्न सक्छौँ यसमा। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ। यसमा चाहिँ कसरी लेख्न सक्छौँ भन्दा नेपाल राष्ट्र बैंकले चाहिँ अथवा नियामकीय निकायले नेपाल राष्ट्र बैंकले दोहोरो लेखा प्रणालीलाई एकीकृत नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका नम्बर 4 मा चाहिँ अनिवार्य गरेको छ। यो नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका नम्बर 4 मा चाहिँ अनिवार्य गर्ने भएकोले हरेक बैंक तथा वित्तीय संस्थाले चाहिँ यो दोहोरो लेखा प्रणाली अनिवार्य रूपमा अवलम्बन गर्नुपर्छ। त्यसैले चाहिँ हामी यो लाइनमा कसरी मिलाएर लेख्न सक्छौँ भन्दा नेपाल राष्ट्र बैंकले चाहिँ दोहोरो लेखा प्रणालीलाई नेपाल राष्ट्र मिलेन है, क्या हो नेपाल राष्ट्र मिलेन है, यसरी मेट्नु होला। अब तपाईहरुसँग त डट पेन होला, मेट्न सकिँदैन, मैले त्यसरी मेट्ने धनी मान्छे चट्ट लाएर ल हेर्नुस्। तपाईहरु यसरी लेख्नुस् है, नेपाल राष्ट्र बैंकले आफ्नो एकीकृत निर्देशिका नम्बर 4 मा यसलाई अनिवार्य गर्ने भएकोले हरेक बैंक तथा वित्तीय संस्थाहरूले दोहोरो लेखा प्रणालीलाई अवलम्बन गरेको छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। ल मैले लेखे, तपाई पनि म सँगसँगै लेख्ने कोसिस गर्नुस् ल। सो नेपाल
नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका नम्बर 4 मा अनिवार्य गरिएकोले नेपालको हरेक BFIS ले बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सले पालना गर्नुपर्ने, फेरि लाइन मिलेन क्या हो नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका नम्बर 4 मा चाहिँ अनिवार्य गरेकोले चाहिँ हरेक बैंक तथा वित्तीय संस्थाले दोहोरो लेखा प्रणाली पालना गरेको पाइन्छ। दोहोरो लेखा प्रणालीको पालना गरेको पाइन्छ। यसमा बुझ्नुपर्ने कुरा के, महत्त्वपूर्ण कुरा के छ भन्दा तपाईले लेखेको भाषाले भन्दा पनि प्रस्तुत गर्नुपर्ने चुर कुरा के हो, हामीले उल्लेख गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ त्यहाँ आउनुपर्छ। मैले चाहिँ यहाँ लगभग 4 वटा पोइन्ट लेखेको छु, हामी 5 वटै भन्न सक्छौँ। मैले एउटा सामान्य परिभाषा दिएको छु जसमा चाहिँ हरेक आर्थिक कारोबारहरूको डीआर र सीआर द्विपक्षीय प्रभाव हुनुपर्छ भन्ने कुरा मैले लेखेको छु। अर्को चाहिँ दोहोरो लेखा प्रणालीमा चाहिँ एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज हुनुपर्छ भन्ने कुरा लेखेको छु। यो चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि थोरै बुझिहालौँ। यहाँ हरेक आर्थिक कारोबारहरूको एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज कसरी हुन्छ भन्दा मानिलिनुहोस् मेरो दाइले चाहिँ बिजनेस सुरु गर्नु भएको छ। अब उहाँले दोहोरो लेखा प्रणालीमा लेख्दाखेरि चाहिँ एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज कसरी भयो त? कसरी भयो भन्दा हामीसँग मानौ मेरो दाइसँग चाहिँ एसेटको रूपमा जम्मा अहिले 1 लाख रुपियाँ छ। ठिक छ, कारोबार सुरु भइसकेको छ र उहाँसँग 1 लाख रुपियाँ छ। अब 1 लाख रुपियाँ एसेट छ भन्ने एसेटमा के छ त? उहाँसँग आफै भएको, उहाँले कमाउनु भएको उहाँको आफ्नो सेभिङ जुन थियो त्यो क्यापिटल मिलाएर 50,000 र उहाँले मार्केटबाट लोन लिएको 50,000 जुन उहाँमाथि दायित्व छ हो। 50,000 लायबिलिटिज र 50,000 उहाँको आफ्नो पुँजी दुईटै मिलाएर चाहिँ उहाँको सम्पत्ति कति छ त? 1 लाख रुपियाँ छ। हो, यही बराबर गर्दै जाने र मेन्टेन गर्दै जाने लेखा प्रणालीलाई हामी के भन्छौँ त? दोहोरो लेखा प्रणाली भन्छौँ। व्यवहारिक रूपमा हामी त्यसरी लेख्छौँ, तर यसरी शाब्दिक रूपमा र सिद्धान्तय रूपमा हामी कसरी लेख्छौँ भन्दा यो हरेक आर्थिक कारोबारहरूको चाहिँ एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित रहेको छ। अर्को चाहिँ मैले के थपेको छु भन्दा यहाँ चाहिँ सन् 1494 मा लुकादी पेसिओलीले आफ्ना पुस्तक सुमादी अर्थमेटिकाबाट, आफ्नो पुस्तक, उहाँको पुस्तकको नाम के थियो त? सुमादी अर्थमेटिकाबाट चाहिँ उहाँले दोहोरो लेखा प्रणाली चाहिँ सार्वजनिक गरेका थिए। कहिले त? 1494 मा। एमसीक्यूमा पनि सोध्ने गर्छ यो क्वेसन। अब चाहिँ अर्को नम्बरमा मैले के थपेँ भन्दा नेपालको लेखा प्रणालीमा, दोहोरो लेखा प्रणालीलाई नेपालको लेखा प्रणालीमा 2018 चैत्र कति गते त? 2 गतेबाट चाहिँ प्रयोगमा ल्याइएको हो। अर्को चाहिँ नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिकाको चाहिँ निर्देशन नम्बर 4 मा चाहिँ यो अनिवार्य गरेको छ। सो हामीले अहिले परिभाषा र अर्थको बारेमा पढ्यौँ। अब चाहिँ हामी विशेषताको बारेमा पढ्छौँ है त। ओके, सो दोहोरो लेखा प्रणालीको विशेषतालाई हामी कसरी बुझ्छौँ भन्दा दोहोरो लेखा प्रणालीको चाहिँ गुण र दोष दुवैलाई हामी मिलाएर के बुझ्छौँ त? विशेषता भन्ने बुझ्छौँ। जुनसुकै विषयको पनि उक्त विषयमा भएको गुण के रहेको छ र उक्त विषयमा रहेको चाहिँ दोषहरू के रहेको छ, सम्पूर्ण चिज मिलाएर के बुझ्छौँ त? हामी विशेषता बुझ्छौँ। सो यसको नकारात्मक पक्ष, सकारात्मक पक्ष, यसमा भएको गुणहरू सबै थोक मिलाएर हामी चट्ट 5-7 वटा चाहिँ के लेख्दिउँ त? विशेषता लेख्दिउँ। सो दोहोरो टपिक बनाउनु होला। दोहोरो लेखा प्रणालीको विशेषता, दोहोरो लेखा प्रणालीको विशेषता, दोहोरो लेखा प्रणालीको विशेषता। ओके, सो दोहोरो लेखा प्रणालीको विशेषतामा चाहिँ हामी पहिले भूमिका बाँध्दिउँ। 2 लाइन भूमिका चाहिँ कसरी बाँध्ने भन्दा
यसरी लेख्दा हुन्छ चाहिँ दोहोरो लेखा प्रणालीको दोहोरो लेखा प्रणालीको गुण र दोषलाई विशेषताको रूपमा लिन सकिन्छ। यसका विशेषताको चाहिँ रूपमा लिन सकिन्छ। मेरो ह्यान्डराइटिङलाई चाहिँ इग्नोर गर्नु होला साथीहरू। व्हाइट बोर्डमा लेख्ने बानी र यसमा लेख्ने बानी नभएर चाहिँ केही दिनमा चाहिँ म विल बी ब्याक। ओके, सो दोहोरो लेखा प्रणालीको गुण र दोषलाई विशेषताको रूपमा लिन सकिन्छ जुन देहाई बमोजिम उल्लेख गरिएको छ। उल्लेख गरिएको छ। गरिएका छन् भनौँ न, हैन। ओके, सो 1 नम्बरमा यसको विशेषताको रूपमा हामी 1 नम्बरमा के लेख्न सक्छौँ भन्दा प्रत्येक आर्थिक कारोबारहरूको डीआर र सीआर द्विपक्षीय प्रभाव पारेर लेख्नुपर्ने। त्यही हैन, यसको मुख्य विशेषता के हो त? सबै कारोबारहरूको, हरेक आर्थिक कारोबारहरूको यसले डीआर र सीआर द्विपक्षीय बराबर प्रभाव पारेर चाहिँ यसले अभिलेख राख्ने गर्दछ। सो 1 नम्बरमा लेख्दिम हरेक आर्थिक कारोबारहरूको डीआर र सीआर बराबर प्रभाव पार्ने यसको विशेषता रहेको छ। अर्को चाहिँ बराबर प्रभाव पार्ने, दोहोरो प्रभाव पार्ने। हरेक आर्थिक कारोबारको दोहोरो पनि प्रभाव पार्छ यसले। हरेक आर्थिक कारोबारको दोहोरो प्रभाव पनि पार्छ यसले। दोहोरो प्रभाव पार्ने, हैन। अनि अर्को हामी के लेख्न सक्छौँ? भन्दा अर्को हामी के सरी ओके, सरी, हरेक आर्थिक कारोबारहरूको चाहिँ डीआर र सीआर बराबर प्रभाव पार्ने, हरेक आर्थिक कारोबारहरूको दोहोरो प्रभाव पार्ने। यसलाई आधुनिक लेखाका आधुनिक अवधारणा पनि भनिन्छ। लेखाका आधुनिक अवधारणा। अर्को विशेषता के रहेको छ यसको त? यसलाई चाहिँ हामी वैज्ञानिक विधि पनि भन्छौँ, हैन। वैज्ञानिक विधि पनि भन्छौँ यसलाई, हैन। वैज्ञानिक विधि हरेक आर्थिक कारोबारलाई यसले डेबिट र क्रेडिटको रूपमा पनि लेख्छ। हरेक आर्थिक कारोबारको डीआर र सीआर को रूपमा लेख्ने, डीआर को रूपमा प्रस्तुत गर्ने, हैन। ठीक छ, प्रस्तुत गर्ने। त्यसपछि व्यक्तिगत, वास्तविक र अवास्तविक खाताहरूको वर्गीकरण यसले गरेको छ, हो कि नै? हरेक आर्थिक कारोबारलाई वास्तविक, अवास्तविक खातामा वर्गीकरण, हैन। वर्गीकरण। त्यसपछि अङ्कगणितीय शुद्धताको परीक्षण, गणितीय शुद्धताको परीक्षण
यस्तो जाडोमा पनि लाइटहरूले गर्दा एकदम गर्मी हुने। सो यो लेखिसकेपछि अब हामी चाहिँ दोहोरो लेखा प्रणालीको चाहिँ नकारात्मक पक्षहरू, यसको बेफाइदाहरू के रहेछ, यसमा यति धेरै फाइदा भएर पनि यसमा केही बेफाइदाहरू छन्, त्यसको बारेमा पनि हामी कुरा गरिदिइहालौँ। दोहोरो लेखा प्रणालीका बेफाइदाको बारेमा कुरा गर्नु होला, के भन्छ टपिक बनाउनु होला। दोहोरो लेखा प्रणालीको बेफाइदा, दोहोरो लेखा प्रणालीका चाहिँ के अरे बेफाइदा, दोहोरो लेखा प्रणालीका बेफाइदा, डिसएडभान्टेज अफ डबल एन्ट्री सिस्टम, दोहोरो लेखा प्रणालीका बेफाइदाहरू। ओके, यति धेरै फाइदा हुँदा हुँदै पनि दोहोरो लेखा प्रणालीका केही बेफाइदाहरू छ। के छ भन्दा यसले सबैभन्दा एक नम्बरमा त के छ भन्दा यो चाहिँ डिआरसिआर एसिटिकल टु क्यापिटल प्लस लायबिलिटिज के हो बुझ्न कठिन र झन्झटिलो अभिलेख व्यवस्था। एक नम्बरमा के रे बुझ्न कठिन झन्झटिलो अभिलेख व्यवस्था, बुझ्न कठिन तथा झन्झटिलो अभिलेख व्यवस्था, बुझ्न कठिन तथा झन्झटिलो अभिलेख व्यवस्था। यो भइसकेपछि अब दोस्रो नम्बरमा के लेख्छौँ भन्दा निश्चित नियम तथा मान्यताहरूमा आधारित भएर लेख्नुपर्ने भएकोले चाहिँ समय नै धेरै लाग्ने। के रे निश्चित नियम मान्यताहरूमा आधारित भएर तयार गर्नुपर्ने भएकोले चाहिँ के रे समय धेरै लाग्ने। एक नम्बरमा समय धेरै लाग्ने। अब हेर्नुस् है, समय धेरै लाग्ने त भयो, समय धेरै लाग्ने त भयो नै हैन, तर अब बुझ्न पनि कठिन छ, यसको लागि दक्ष व्यक्ति चाहियो र समय पनि धेरै लागिरहेको छ। यसको अर्थ चाहिँ हामी अर्को बेफाइदामा के लेख्न सक्छौँ भन्दा बुझ्न कठिन तथा झन्झटिलो अभिलेख व्यवस्था र समय धेरै लाग्ने भएकोले दक्ष जनशक्ति चाहिन्छ। सो दक्ष जनशक्ति चाहिने भएकोले यसले चाहिँ के बढाउँछ त खर्च बढाउँछ र यसले समय पनि बढाउँछ। सो अर्को बेफाइदाको रूपमा के लेख्न सक्छ भन्दा दक्ष जनशक्तिको आवश्यकता भएकोले लेखौँ न मिलाएर, आवश्यकता भएकोले लागत लाग्ने अथवा धेरै लागत लाग्ने भन्ने कुरा हामी लेख्न सक्छौँ। ठिक छ। अब चाहिँ अर्को नम्बरमा के लेख्न सक्छौँ भन्दा यो बढी खर्चिलो पनि भयो, यसले समय पनि धेरै लिने भयो। अब यसलाई मेन्टेन गर्नको लागि चाहिँ दक्ष मान्छे पनि चाहियो रे। अब यति भइसकेपछि सानो व्यवसायको लागि उपयुक्त भयो त भएन नि त। सो अब हामी कसरी लेख्छौँ भन्दा 4 नम्बरमा हामी लेखौँ चाहिँ दक्ष जनशक्ति। अर्को नम्बरमा समय धेरै लाग्ने खर्चिलो व्यवस्था, खर्चिलो व्यवस्था भएकोले चाहिँ साना व्यवसायहरूको लागि अनुपयुक्त, साना व्यवसायका लागि अनुपयुक्त। ठिक छ। हामी यति चाहिँ हामी आजलाई गरौँ। सो नेक्स्ट भिडियोमा हामी अगाडि बढ्नेछौँ। म एकचोटि फेरि तपाईँलाई चाहिँ डिसएडभान्टेजको बारेमा म थोरै भनिदिन्छु। यसको डिसएडभान्टेजको बारेमा भन्नुपर्दा चाहिँ हामी चाहिँ कसरी लेख्ने भन्दा यो सबैभन्दा पहिले त बुझ्न कठिन तथा झन्झटिलो अभिलेख व्यवस्था हो। अब बुझ्न कठिन र झन्झटिलो अभिलेख व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ
बुझ्न कठिन र झन्झटिलो अभिलेख व्यवस्था अभियसली वी अल नो। अर्को चाहिँ निश्चित नियम र मान्यताहरूमा आधारित भएर तयारी गर्नुपर्ने हुन्छ। अब यति नियम र मान्यताहरू डेबिटको नियम, क्रेडिटको नियम होइन, विभिन्न खाताहरू धेरै चिज धेरै ठाउँमा मेन्टेन गर्नुपर्ने भएकोले चाहिँ यसले चाहिँ धेरै समय खान्छ होइन। धेरै समय खाइसकेपछि यसले चाहिँ दक्ष जनशक्तिको आवश्यकता सरी डिस्ट्र्याक्ट भयो म। हेर्नुहोस् है, दोहोरो लेखा प्रणालीका विशेषतालाई चाहिँ जम्मा धेरै यसका बेफाइदाहरू छैनन्, धेरै बेफाइदा त छँदै छैन, तर पनि बेफाइदा लेख्नुपर्ने भएकोले हामी कसरी लेख्न सक्छौँ भन्दा यो चाहिँ बुझ्न कठिन र झन्झटिलो अभिलेख व्यवस्थाको रूपमा एउटा लेख्न सक्छौँ। लिङ्क गर्नुहोस्, हेर्नुहोस् है, पोइन्टबाट अर्को पोइन्ट लिङ्क गर्नुहोस्। त्यसपछि निश्चित नियम र मान्यताहरूमा आधारित भएर तयारी गर्नुपर्ने भएकोले समय धेरै लाग्ने। अब यसमा चाहिँ निश्चित नियम, मान्यता अनि समय पनि धेरै लाग्ने भएकोले चाहिँ अब के भन्छ, वेल पिपल चाहियो, वेल ट्रेन्ड मान्छे चाहियो, एजुकेटेड मान्छे चाहियो, दक्ष जनशक्तिको आवश्यकता पर्छ होइन, पर्न जान्छ। अब दक्ष जनशक्तिको आवश्यकता भयो भने त लागत बढ्छ, यो पनि त एउटा बेफाइदा नै भयो होइन। अर्को चाहिँ दक्ष जनशक्ति, समय धेरै लाग्ने र खर्चिलो व्यवस्था भएकोले चाहिँ साना व्यवसायका लागि चाहिँ अनुपयुक्त। यसरी हामी चाहिँ खतेलेर चाहिँ हामीले नेगेटिभ चिजहरू, राम्रो चिजहरूको चाहिँ नेगेटिभ चिजहरू निकाल्न चाहिँ यही हो। अर्को तरिका हुनै सक्दैन, हुनसक्छ होला तपाईँहरूसँग छ भने प्लिज सेयर एन्ड डु लाइक एन्ड सब्सक्राइब। सरी, तपाईँले नबुझेको कुराहरू, कन्फ्युजन हुने ठाउँहरू केही त्यस्तो छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सो थ्याङ्क यू।